हरि ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। ओम गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। चतुर्मास भागवत कथा श्रीमद् भागवत महापुराण श्रवण गर्दै गर्दै आउने क्रममा आज हामी आजको नयाँ भाग 79 भागमा उपस्थित भइसकेका छौं। 79 भागसम्म हामी आइपुग्दा हामी दशम स्कन्धको कथा प्रसङ्गलाई श्रवण गर्दैछौं। हो प्यारा भक्त भागवतहरू, सर्वप्रथम सम्पूर्ण भगवानका भक्त सज्जन वृन्दहरूमा म टीका पौडेलको तर्फबाट जय श्री हरि, जय श्री राधे, जय श्री कृष्ण भन्न चाहन्छु। सबैको दिन मङ्गलमय बनोस्, भगवानको कृपा रहिरहोस्, यही कामना हामी गर्दछौं। सत्मार्गमा अगाडि बढौं, सत धर्मको पालन गरौं भन्दै आजको कथा प्रसङ्गमा हामी प्रवेश गर्दैछौं। भगवान चतुर्भुजको रूपमा प्रकट भइसक्नु भएको छ कंसको कारागारभित्र। देवकी र वसुदेवजीले स्तुति गर्नुभयो भगवानको। यहाँनिर वसुदेवजीले स्तुति गर्दै हुनुहुन्थ्यो। देवकीजीले वसुदेवजीतिर हेरेर यसो इशारा गर्नुभयो, अरे स्वामीजी अलिक छिटो गर्नुहोस्, फेरि मेरो भाइ आयो भने यहाँ समस्या आउन सक्छ। तब भगवानले हाँसेर त्यो समयमा बोल्नु भएको थियो, माताजी मामाजीको चिन्ता नगर्नुहोस्, मेरो हातमा सुदर्शन चक्र छँदैछ नि। अहिले जे गर्नु छ अवश्य पनि आफ्नो कार्य हजुरहरूले गर्नुहोला। त्यस पछाडि म बाल रूपमा आउँछु। बाल रूपमा आइसकेपछि मेरो विशेष ध्यान राख्नुहोला। अहिले भने पूर्ण चिन्ता लिनु पर्दैन। भगवान सुरुवातमा त पूर्ण बाल रूपमा आउनु भएको थिएन, उहाँ त अद्भुत रूपमा आउनु भएको थियो। हिजै हामीले यो श्रवण गरिसकेका छौँ। अब त्यही अद्भुत रूपलाई चाहिँ बदलेर उहाँ सानो बन्नुहुन्छ, भर्खर जन्मदै गरेको बच्चाको रूपमा उहाँ परिणत बन्नुहुन्छ। तब त देवकी माताको पनि साहस बढ्यो। भगवानले यति भन्ने बित्तिकै अलिकति भए पनि साहस आयो। हेर्नुहोस् कंस कस्तो छ भन्दा कंसात् भीता शुचिस्मितः। कंसको भय भागो। अब मुखमा मुस्कान आयो। हात जोडेर देवकी माताले पनि स्तुति गर्नुभयो। फेरि हे प्रभु, मृत्युरूपी नागिन प्रत्येक जीवको पछाडि परिरहेको छ र परिरहन्छ। जबसम्म जीव गएर तपाईको चरण कमलको आश्रय लिँदैन तबसम्म मृत्युरूपी नागिन उसको पिछा छोड्दैन। मर्त्योर मृत्युर व्यालभीतः पलायन लोकान् सर्वान् निर्भय नाध्यगच्छत्। निर्भयम नाध्यगच्छत्। हेर्नुहोस्, मृत्युरूपी यो भयङ्कर रोगले सबैलाई भयाक्रान्त बनाउँदछ। अब भवरोगदेखि कसरी बच्ने त? यो भवरोगले त सबैलाई सताइरहेको छ। धन्वन्तरी भगवानको शरणमा जाउँ, सबै इलाज हुन्छ। धन्वन्तरी भगवान को हुनुहुन्छ? भगवानको चरण कमल नै धन्वन्तरी भगवान हो। भक्तवत्सल भगवानको जय होस्। अब जो अर्थात् जलदेखि जसको जन्म भयो, हेर्नुहोस् है, कसको? भगवानको। त धन्वन्तरी भगवानको जन्म पनि जल यानि कि समुद्रमा भएको थियो। समुद्र मन्थनमा हामीले श्रवण गरेका थियौँ नि प्यारा भक्त भागवतहरू। त जसरी जलदेखि धन्वन्तरी भगवान प्रकट हुनुभयो, त्यसरी नै तपाईको चरण रूपी धन्वन्तरी भगवानको जो आश्रय लिन्छ नि त्यो स्वस्थ भएर विश्राम गर्दछ। मलाई त एक आश्चर्य छ, एक आश्चर्य मलाई लागेको छ। अनन्त ब्रह्माण्ड जसको रोम रोममा विचरण गर्दछ त्यस्ता परमात्मा मेरो पेटमा कसरी बस्नु भयो होला, कसरी आँट्नु भयो होला, मलाई त्यही चाहिँ अलिकति यहाँनिर अचम्म लागिरहेको छ। ब्रह्माण्ड निकाया निर्मित माया रोम रोम प्रतिवेद कहे
सोम मौरवासी उपहासी सुनत धीर मति धीर नरहे। हेर्नुहोस् रामचरित्र मानसमा यसरी भनिएको छ। अत्यन्त सुन्दर स्तुति यहाँनिर गर्नुभएको छ देवकी माताले। अन्तमा भगवानले भन्नुभयो, माता पूर्वकालमा तपाईले धेरै तप गर्नुभएको थियो, धेरै तप गर्नुभयो। तब मैले छोरा बन्छु भनेर त्यो समयमा वचन दिएको थिएँ नि। तपाईहरू पहिले को हुनुहुन्थ्यो त भन्दा पहिले अदिति र कश्यप भन्नुभएको थियो सबैभन्दा अगाडि। त म त्यो समयमा वामन बनेर आएको थिएँ। हेर्नुहोस् त प्यारा भक्त भागवतहरू, भगवानले यहाँ भन्दै हुनुहुन्छ। त वामन भगवानको कथा पनि हामीले श्रवण गरिसक्यौँ अगाडि। आज म फेरि छोरा बनेर प्रकट हुनेवाला छु। जब म छोरा बन्दछु मलाई गोकुल लगेर छोडेर त्यहाँ नन्द बाबाकाबाट एक कन्या लिएर आउनुहोला। नन्द बाबाको घरमा पनि एक कन्याको त्यहाँनिर जन्म हुनेछ, ती कन्यालाई लिएर आउनुहोला। सबै कुरा सम्झाउनु भयो भगवानले। बभुव प्राकृतः शिशु। ल हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, भगवान त प्रकट भइसक्नु भएको छ तर अद्भुत रूपमा हुनुहुन्थ्यो। अब उहाँ के हुनुभयो? बभुव प्राकृतः शिशु। प्राकृत माने जस्तै हामी मनुष्यको सानो बच्चा जन्मिँदाखेरि कस्तो हुन्छ नि, त्यस्तै भगवान बनिदिनु भयो। सानो एक सानो बालक बनेर देवकी माको गोदमा काखमा प्रकट हुनुभयो। हेर्दा हेर्दै भक्तवत्सल भगवानको जय होस्। अब हेर्नुहोस् है, तर बिल्कुल रुनु भने भएन। अब किन रुनु भएन? किनभने यहाँनिर राम अवतारमा रुँदा त दास दासीहरू बधाई लिएर आएका थिए होइन। राम अवतारमा नि भगवान चिया गर्दाखेरि दास दासीहरू चाहिँ बधाई हो भन्दै बधाई चाहिँ भन्दै आएका थिए, विभिन्न उपहार लिएर आएका थिए। तर अब यहाँ रुँदा त बधाई आउनेवाला छैन। फेरि यहाँ रुँदा यहाँ त अरू नै आउनेवाला छ। त्यसैले यहाँ रुँदा त चारतर्फदेखि मामाजी लौरो लिएर आउनेछन्। यसैले तुष्णिम बभुव, एकदम चुप्प लाग्नु भयो। भगवान चुपचाप देवकी माको काखमा बालक रूपमा प्रकट हुनुभयो। वसुदेवजीले तुरुन्त उठेर हृदयमा लगाउनु भयो र छेउमा एउटा ढाकी पनि प्रकट भएछ, ढाकी पनि रहेछ। त्यो ढाकीमा लगाउनु भयो। भगवानले अगाडि सबै सम्झाइसक्नु भएको थियो, सबै बुझाइसक्नु भएको थियो। यसरी यसरी यस्तो यस्तो हुनेछ, यसरी त्यहाँ पुर्याउनु अनि यसरी लिएर आउनु, सबै बताउनु भएको थियो। अब जुन जुन कुरा बताउनु भएको थियो त्यही कुरा अब यहाँ वसुदेवजीले गर्दै हुनुहुन्छ। ढाकीमा लगाउनु भयो भगवानलाई, आफ्नो शिरमा राख्नुभयो भगवानलाई ढाकीमाथि राखेर। अब हेर्नुहोस् त्यो समयमा नि सबै हातमा लगाएका बेडीहरू सबै खुलिसकेका थिए। हेर्नुहोस् है, अब म बाहिर निक्लिने तर्खरमा त छु तर ढोका खुलेको छैन भनेर यसरी स्मरण गर्ने बित्तिकै त्यहाँका सबै जति पनि थिए नि सैनिकहरू, जति पनि ड्युटीमा बसेका थिए त्यो सबै मस्त एकदम निन्द्रामा। त्यो समयमा ढोका पनि खुल्यो। ल हेर्नुहोस् है, भगवानको कृपा भयो भने यहाँ जे पनि हुन्छ। ल भगवानको कृपा बेगर त यहाँ पत्ता पनि हलिँदैन। शास्त्र आदिले त यसरी भनेका छन्। शिरमा भगवानलाई राख्नुभयो, हातकडी सबै खुलेको छ, दैलो पनि खुल्दै गयो। जब बाहिर निस्कँदै जानुहुन्छ पहरेदारहरू पनि सबै खर्राटा लगाएर एकदम घुर्र घुर्र गरेर उनीहरू निदाइराखेका छन्। निदाइरहेको देख्नुभयो कसले? वसुदेवजीले। ओहो, यो त सबै के हो? भगवानको कृपा हो। हेर्नुहोस् है, ल यस प्रसङ्गको आध्यात्मिक यथार्थ यो हो कि जीव जसरी ब्रह्म सम्बन्धलाई प्राप्त गर्दछ नि, ब्रह्म साक्षात्कार गर्दछ नि जीवले, जब उसको सबै भावबन्धन आफै खुल्दछ। यसको मतलब जसरी वसुदेवजीले ब्रह्म साक्षात्कार गर्नुभयो नि, त्यस पछाडि ती सम्पूर्ण दुःख कष्टहरू अब हट्दै हट्दै गए, बिस्तारै बिस्तारै खुल्दै गए। हेर्नु त, ढोका त्यो हातको बेडी आफै खुलो, ढोका आफै खुलो। त्यो अब जति जति अगाडि बढ्दै जानुहुन्छ त्यति त्यति केही समस्या त हुन्छ अलिकति, तर ती समस्याहरू चिर्दै जान सक्नुहुन्छ। त्यसैले ब्रह्म साक्षात्कार गर्ने प्रयत्न गर्नु पर्यो, आफै खुल्दछ। जति अज्ञानको दैलो लागेको छ नि, अज्ञान रूपी अन्धकार छ नि, सम्पूर्ण कुराहरूमा अज्ञानको दैलो लागेको छ के। हामी अगाडि बढ्न खोज्छौँ, खालि पीडा मात्र हामीले देख्छौँ अनि खालि रुन मात्रै मन लाग्छ, काम गर्न मन लाग्दैन। झन्झन हामी गर्तमा फस्छौँ होइन। समस्या यस्तो भइरहन्छ नि त। त्यसैले जति पनि काम क्रोध आदि शत्रुहरू हामीलाई घेरेर बसेका छन्, हामी भित्र रहेका छन्, ती सबै एकदम सकिन्छन् ब्रह्म साक्षात्कार भयो भने। हेर्नुहोस् त,
जीव रूपी वसुदेवको जस्तो शुद्ध बुद्ध मुक्त हामीले पनि बन्न खोज्नु पर्दछ। जीव रूपी वसुदेवको जस्तो शुद्ध बुद्ध मुक्त बन, यसरी यहाँनिर यो ज्ञान दिन खोजिएको छ। अब तर ब्रह्मसँग सम्बन्ध छोडेर जब माया रूपी कन्यासँग सम्बन्ध जोड्दछ नि व्यक्तिले, तब त ऊ बाँधिन्छ। यो संसार रूपी मायामा व्यक्ति बाँधिएको छ नि त। ब्रह्मलाई छोड्यो उसले, के हो भगवान थाहा छैन, के हो पूजापाठ थाहा छैन, के हो मन्त्र तन्त्र यन्त्र केही पनि थाहा छैन, केही पनि होइन भन्छ व्यक्तिले। सबै ऐश आराममा ऊ लिप्त हुन थाल्दछ। त त्यो समयमा अज्ञान रूपी अन्धकारले अब ढाक्न सुरुवात गरिहाल्छ। अब बिचमा 1-2 दिन समस्या नपरिन्जेल त ठिक छ, त्यस पछाडि समस्या परिसकेपछि अब ऊ बाहिर निक्लन सक्दैन। ल हेर्नुहोस् है, सक्दैन, गाह्रो हुन्छ। अब जब वसुदेवजी छोरालाई लिएर हिँड्नु भने प्यारो भक्त भागवतहरू, तब आकाशबाट मेघमण्डलले देखे, बादलले देखेछन् नि माथिबाट। ओहो वाह, हामी पनि कालो कालो छौँ, हाम्रा प्रभु पनि हलुका हाम्रै स्वरूपको हुनुहुन्छ, कालो कालो जस्तो हुनुहुन्छ। अब भगवानको स्वागत गरौँ न, हामीले पनि स्वागत गरौँ न। बादलहरूले पनि यो सोचेछन्, हेर्नुहोस् है, मेघले पनि यो सोचे। तर अब कसरी स्वागत गर्ने त, कसरी स्वागत गर्नु? अब मेघले सोचे भगवानले अब यहाँनिर छोडिदिनु भएकै छ। केमा छोडिदिनु भएको छ त भन्दा, भगवानले भन्नुभएको छ पत्रम पुष्पम फलम तोयम, मलाई जे अर्पण गरे पनि हुन्छ, भगवानले त छुटिदिनु भएको छ। मेघले यो सम्झे, ओहो हो त, तोय यानि कि पानी त मसँग पनि छ नि, अरू त नहोला, पानीले स्वागत गर्न सक्छु नि त मैले, जे आफ्नो पासमा छ त्यही दिउँ होइन प्यारो भक्त भागवतहरू। अब नभएको कुरा कहाँ खोज्न जाने? भरसक त सामग्रीहरू जुटाएर हामीले पूजा गर्ने प्रयत्न त गर्छौँ नि, होइन र? हरेक चाडपर्व आदिमा हामीले जानकारी हजुरहरूलाई दिइराखेका छौँ ओम टिभी नेपाल युट्युब च्यानलबाट। अनि अब जे छ आफूसँग त्यसले गर्ने हो। हामीले सुन्नु चाहिँ पर्छ, फेरि सुन्नु चाहिँ जरुर पर्छ है, पुरा हामीले। जस्तै त्यहाँ भएका ज्ञानहरूलाई के रहेछ, गर्नुपर्ने कसो रहेछ, सुन्दा मात्रै पनि नि हामीभित्र एक प्रकारको सकारात्मक ऊर्जा आउँछ के। भलै हामीसँग सबै कुरा नहोला, भलै हामीसँग सबै सामग्री नहोला, तर सुनियो भने पनि सुनेर नै व्यक्तिहरू मुक्त हुन्छन्, यसरी भनिएको छ। त्यसैले अब 10 मिनट 15 मिनटको भिडियोहरू हामीले अलिकति पुरा श्रवण गरियो भने त्यहाँ बताएका कुराहरूलाई हामीले बुझ्छौँ होइन, त्यहाँ भगवानको नाम नै जोडिएको हुन्छ, त त्यो श्रवण गर्छौँ त हामीलाई शुभ हुन्छ, हामीलाई राम्रो हुन्छ। हेर्नुहोस्, अब यहाँ मेघले पनि त्यही गरे, आफूसँग जे पासमा छ त्यही दिउँ। मेघले अब यहाँनिर जल दिनका लागि प्रारम्भ गरे। बवर्ष पर्जन्य उपम सुगर्जित, मेघले भगवानको स्वागतको लागि मन्द मन्द पानी छोड्न प्रारम्भ गरे। ल हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, अब वसुदेवजीले ढाकीमा बोकेर भगवानलाई लिएर निस्किराख्नु भएको छ, हिँडिराख्नु भएको छ। मेघले पनि मन्द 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 जलधारा वर्षाइराखेका छन्। मन्द नि सिम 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 पानी भन्छौँ नि हामीले, हेर्नुहोस् त यसरी स्वागत गरिराखेका छन्। शेष भगवानलाई लाग्यो यो समयमा अब ओहो भगवानलाई त पानीले भिजाउँदैछ। ल हेर्नुहोस्, यहाँ आफूले जसरी स्वागत गर्न सकिन्छ, भगवानको रक्षा गर्न सकिन्छ, त्यसै गर्न थाले। शेष भगवानले अब के गरे? अब हेर्नुहोस् है, यहाँ कि सरकार सानो भगवानको रूपमा आउनु भएको छ, ती माथि पानी पर्दैछ। तुरुन्त शेषो न्वगातवारि निवारयन् फणै, आफ्नो फणालाई बडा बनाउनु भएछ शेष भगवानले र आफ्नो 1000 फणाहरूको छत्र तानेर जलवृष्टिलाई रोक्दै वसुदेवको पछि हिँड्न लाग्नुभयो शेष भगवान। अब जसरी उहाँ हिँड्दै हुनुहुन्छ, शेष भगवान पनि त्यसरी पछि हिँड्दै हुनुहुन्छ, माथिबाट छत्र दिएर नि छाता दिएर। अब यमुना महारानीले देख्नुभयो त्यो समयमा, ओहो मेरो प्राणधन प्रियतम, ओहो मेरा प्रभु आउँदै हुनुहुन्छ त अब बिना प्राद प्रक्षालन नगरिकन कसरी जान दिउँ? यमुनाजीले देख्नु भएछ, अलिअलि पानी पनि पर्दै थियो नि त। अब यमुना नदीले छाल उठाउँदै बाढीको रूपमा आउन थाल्नुभयो। ल हेर्नुहोस् है प्यारा भक्त भागवतहरू,
पानी बढेर आउनुभयो अब यमुनाजी। अब जल छ अगाध वसुदेवजीको। अब यहाँनिर अलिकति चिन्ता बढ्यो वसुदेवजीलाई नि। अगाडि हेर्नुभयो यमुना नदी त बडा गन्केर आइराखेकी छिन्। अब के गर्ने, कसरी तर्ने? तर पनि अब भगवानको कृपा हो, पक्कै पनि मैले भगवानलाई शिरमा राखेर हिँडेको छु त पक्कै पनि मलाई केही पनि हुँदैन, प्रभुले जोगाउनुहुन्छ। वसुदेवजीमा नि यो इच्छा, यो अलिकति के भनौँ यसलाई, विशेष उहाँमा दृढ भक्ति विश्वास छ नि त। प्रभुले अब जान्नुभयो त्यो समयमा। वसुदेवजी अगाडि बढ्नुभयो, जाँदा जाँदै घुँडा घुँडा हुँदै हुँदै कम्मर हुँदै हुँदै अब यमुनाजी त घाँटी घाँटी आइपुग्नु भयो। तर पनि तर्दै हुनुहुन्छ, हेर्नुहोस् है, नदी तर्न चाहिँ सिपालु हुनुहुँदो रहेछ वसुदेवजी नि, तर्दै हुनुहुन्छ। अब एकदम जमेको पानी थियो फेरि, होइन? जमुनाजीमा हजुरहरू जानुभएको होला पक्कै पनि, एकदम जमेको पानी। अब त्यहाँनिर अब छर्लमै डुबायो भने त डुबाइहाल्यो, घाँटी घाँटीसम्म त केही पनि भएन नि त। आफूले बेग पानी छ भने पो लडाउँछ त, होइन? लडाउने कुरो भएन। अब जाँदै हुनुहुन्छ जाँदै हुनुहुन्छ जाँदै हुनुहुन्छ, घाँटी घाँटी आइसक्यो। अब वसुदेवजीलाई अलिकति गाह्रो पर्न थाल्यो। त्यो समयमा भगवानले अब के गर्नुभयो त, यमुनाजीले पनि चाहनुहुन्थ्यो कि भगवानको चरण प्रक्षालन गरौँ। अब भगवानले यसो विचार गर्नुभयो, होइन यमुनालाई त मैले शान्त बनाउनु पर्दछ, घटाउनु पर्दछ यो पानीलाई। भगवानले तुरुन्त त्यो टोकरीबाट माथिबाट आफ्नो खुट्टा बाहिर निकाल्नुभयो र बाहिर निकालेर आफ्नो चरण जलमा स्पर्श गरिदिनु भयो। भक्तवत्सल भगवानको वाह, मेरा प्रभुको पाद प्रक्षालन गर्न पाएँ। यमुनाजीलाई पनि यो लाग्यो। तुरुन्त यमुनाजी अब घटेर घुँडा घुँडा हुन सुरुवात गर्नुभयो। भक्तवत्सल भगवानको जय होस्। यसरी अब यमुनाजी घुँडा घुँडा आइसकेपछि अलिकति अगाडि जाँदाखेरि अब उहाँलाई सजिलो भयो, वसुदेवजीलाई पारी पुग्नु भयो, तर्नु भयो। यसरी यमुना पार गरेर वसुदेवजी नन्द भवनमा पुग्नुभयो। अब ल, यता योग मायाको प्रतापले सारा ब्रजवासीहरू सुतिरहेका छन्। त्यो समयमा हेर्नुहोस् है प्यारो भक्त भागवतहरू, सबै सुतिरहेका छन्। बिस्तारै प्रसुति भवन पुग्नुभयो। छोरालाई सुताएर छोरीलाई लिएर वापस बन्दी गृहमा उहाँ फेरि आउनुभयो। ल हेर्नुहोस् है, त्यहाँ सुताउनु भयो, होइन? अब त्यहाँनिर कन्या जन्मेकी छिन् एकजना। अब ती कन्यालाई लिएर आउँदै हुनुहुन्छ। अब यसरी लिएर आउँदै हुनुहुन्छ कसले? वसुदेवजीले। अब उता यशोदा मातालाई थाहै छैन यो सबै कुरा। प्रसुति गृहमा यो केही कुरा थाहै छैन। हेर्नुहोस् है प्यारो भक्त भागवतहरू, अब के भयो त त्यो समयमा उहाँले लिएर त आउनुभयो। अब योगमा आएको यो सबै कृपाले गर्दा सबै मस्त थिए त्यो समयमा। हेर्नुहोस् है, अब आउनुभयो, आएर भित्र पस्नुभयो जेलभित्र। जेलभित्र पसिसकेपछि फेरि हातकडीहरू जस्ता तस्तै भए, ढोकाहरू लाग्यो। त्यस पछाडि अब कन्या गला फारेर रुन थालिन्। ल हेर्नुहोस् है प्यारो भक्त भागवतहरू, जब गला फारेर रुन थालिन्, हातकडीहरू सबै लागिसकेको छ, दैलोहरू सबै आफै बन्द भइसकेको छ। कन्या रुदन सुनेर पहरेदारहरू त्यहाँ जति पनि थिए नि, ती सबैहरू जागे। ती सबै जागे। कंसलाई सूचना दिन गए। हतार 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 दौडिएर गए कंस भएको ठाउँमा र बाहिर कराउन थाले, अरे महाराज, अरे महाराज, अरे महाराज। यसरी बाहिरबाट एउटा पहरेदार गएर कराएर कंसलाई उठायो। रातिको समय छ नि त, हेर्नुहोस् है प्यारो भक्त भागवतहरू। अब कंसलाई सुनायो यसरी छोरा भनेको थियो 8औं गर्भको रूपमा त, तर छोरी रुँदैछ भित्र त, छोरीको आवाज आइरहेको छ। कंसले थाहा पाउने बित्तिकै कंस दौडिएर आयो। हेर्नुहोस् है प्यारो भक्त भागवतहरू, दौडिएर आए र हेर्दा देवकीको काखमा छोराको साटो छोरीलाई देखेर कंस आत्तियो। ल हेर्नुहोस्, कंसले सोच्न लागे, अरे देवताहरूले के ममाथि षड्यन्त्र गरेका हुन् त? के ममाथि षड्यन्त्र भइरहेको छ यहाँ? तर म छोड्नेवाला छुइनँ है। छोरा जन्मिन्छ 8औं पुत्रको रूपमा, तेरो काल आउनेछ भनेर भनेको थियो आकाशवाणीले, तर यहाँ छोरी जन्मेको छ त। तर पनि म यो कन्या भए पनि म छोड्नेवाला छैन, किनभने 8औं
सन्तान तेरो काल हुनेछ भने आशा आकाशवाणीले। कंसले गयो हतार हतार गएर जबरजस्ती देवकी माताको काखबाट त्यो बच्चालाई तान्यो र तानेर ल्याएर खुट्टामा समातेर घुमाएर ढुङ्गामा पछार्न खोजेको थियो। त्यतिखेर कंसको हातबाट छुटेर योग माया हुनुहुन्थ्यो नि त, उहाँ त योग माया हुनुहुन्थ्यो, हातबाट छुटेर अष्टभुजी देवीको रूपमा आकाशमा प्रकट हुनुभयो। भक्तवत्सल भगवानको जय होस्, भगवती देवीको जय होस्। र आकाशमा प्रकट भएर भन्न लागिन् योग मायाले कि मया हतया मन्द जात खलु तवान्तकृत यत्र को वा पूर्व शत्रुर्मां हिंसी कृपणान् वृथा। हे मूर्ख कंस, त मलाई के मार्न चाहन्छस्? सक्छस् मलाई मार्न? तँलाई मार्नेवाला त पैदा भइसकेको छ अरूतिरै, कहीँ छ, कहीँ पैदा भइसक्यो। तैँले अनि मलाई मार्न खोज्छस्? मलाई मार्न त तैँले सक्दैनस्। यसरी योगमायाले भनिदिनु भयो। कंसले अब काँप्न थाल्यो, डरायो नि त कंस। ओहो होइन, कहाँ जन्मिसक्यो त? कंसले बोल्यो अगाडि गएर, हे कन्या, हे कन्या, कहाँ पैदा भयो? कहाँ पैदा भयो? कुन घरमा पैदा भएको छ? हे बहिनी, बहिनी भने छैन उसले, हेर्नुहोस् है। त्यो समयमा योगमायाले भन्नुभयो, पुरा जन्म पत्रिका म बताउँदिनँ, तेरो शत्रु यति बुझ, तेरो शत्रु पैदा भइसकेको छ, तेरै आसपासमा छ, आफै खोजेर निकाल। किनभने ब्रह्मलाई खोज्नु पर्दछ, त्यतिकै पाइँदैन। हेर्नुहोस् है, कस्तो कस्तो रहस्यमय कुरा छ यहाँनिर। आफै खोजेर निकाल। हामीले अगाडि अगाडि धेरै कथाहरू सुनिसकेका छौँ कि ब्रह्मलाई खोज्नु पर्दछ, खोजेर निकाल्न सक्नु पर्दछ, कति प्रयास गर्नु पर्दछ। अब ब्रह्मलाई भेटाउनका लागि, खोज्नका लागि यहाँ कंसले के मात्र गरेको छैन। अब हेर्नुहोस् है प्यारो भक्त भागवतहरू, यहाँ एक एक भित्र रहस्य लुकेको छ। खोजेर निकाल्दै यसरी भनिसकेपछि अब देवी त अन्तर्ध्यान हुनुभयो। त्यस पछाडि कंस अत्यन्त डरायो। अब चिन्तामा पर्यो कंस र बहिनी अब देवकीको चरणमा गएर शिर राखेर भन्न थाल्यो, हे बहिनी, जीवनमा पहिलोचोटि थाहा भयो कि आजकल देवता पनि झुट बोल्दा रहेछन्। दैवमप्यनृतं व्यक्ति न मर्त्याएव केवलम। अब पश्चाताप भयो कंसलाई। हेर हेर, मैले त यो आकाशवाणीलाई सत्य सम्झिएर, हे बहिनी, तिम्रा 6 छोराको हत्या गरेँ। एउटा छोरो, एउटा सन्तान त आफै तुइएको लाग्दैछ क्या उसलाई। तर यहाँ रोहिणीको गर्भमा स्थानान्तरण भएको छ भन्ने कुरा थाहै छैन। शङ्कर्षण भगवान उहाँ हुनुहुन्छ भन्ने कुरा थाहै छैन। हेर्नुहोस्, मूर्ख हो नि त, अज्ञानले ढाकेको छ क्या। भगवानको मायाले छोपेपछि नि यहाँ केही लाग्दैन। माफी माग्दैछ कंस अहिले। पहिला आकाशवाणी भएको थियो कि तेरो छोरो मेरो काल हुनेछ भनेर। अब यो देवीले भन्दछिन् कि तेरो काल अन्तै पैदा भइसकेको छ। अब यी दुईको कुरामा मैले कसको कुरा झुट मान्ने, कसको कुरालाई पक्का मान्ने? हे भगवान, मैले देवताहरूको वचन मानेर भरोसा गरेर तेरा सब बच्चाको वध गरेँ। बहिनी, मेरो अपराधलाई क्षमा गरिदे। कंसले पश्चाताप गर्यो। अब हेर्नुहोस् है, भगवानले यहाँ चाहनु भयो भने नि कताबाट कहाँ कसरी कता के हुन्छ अब यहाँ केही थाहै हुँदैन। हामी त मस्त निन्द्रामा हो। हामी सुतेकै अवस्थामा कतिखेर के हुन्छ त्यो थाहै हुँदैन क्या हामीलाई। हेर्नुहोस् है प्यारो भक्त भागवतहरू, बचाउनु छ भने पनि भगवानले बचाउनुहुन्छ हामीलाई। प्यारो भक्त भागवतहरू, एकदम फेरि यो हामीले बुझ्नु पर्दछ। एकचोटि मैले यो ट्राईका लागि नि, जस्तै मेरो कुण्डली अनुसार त पुष्पराज मैले लाउनु हुँदैन होइन। मैले पुष्पराज, अब पुष्पराज लाइन्छ नि त दाहिने चोरी अम्लाको दाहिने के अरे चोरी अम्लामा लाइन्छ, दाहिने हातको चोरी अम्लामा। मैले एकचोटि ट्राईका लागि, जस्तै अरूका लागि त हामीले भन्छौँ कुण्डली हेरेर, अब आफ्ना लागि पनि के हुँदो रहेछ त्यो त बुझ्नु पर्यो नि। आफूले ट्राई गर्नु पर्यो, रिसर्च गर्नु पर्यो। म त हरेक कुरामा यसरी खोजी गर्छु कि। अनि मैले के गरेँ भने पुष्पराज बनाउन लगाएँ, त्यसलाई प्रतिष्ठा गरेर मैले लगाएँ पनि। दाहिने हातको चोरी अम्लामा लगाएको थिएँ। राति सुतेको अवस्थामा दाहिने हातमा लगाएको हो नि त मैले त त्यो औँठी। 4-5 दिन त केही पनि भएको थिएन, अलिअलि सपनाहरू बिग्रिरहेको थियो। 4-5 दिन पछाडि त्यो चोरी अम्लामा लगाएको त्यो पुष्पराज दाहिने हातमा लगाएको थिएँ नि त मैले। दाहिने हातमा नै लाउने त्यो देब्रे हातको चोरी हातमा
चोरी अम्लामा सरेछ बिहान उठेर हेर्दा। बिहान उठेर झसङ्ग भएँ, हेर्छु दाहिने अम्लाको चोरी अम्लामा त छैन त औँठी। ला कहाँ झरेछ? अब बेलुका सुत्ने बेलामा पनि छ, थाहा छ फेरि सबै कुरा। भरे अर्को अम्लाको चोरी अम्लामा छ औँठी। राति कसरी सरो, के भएर सरो, आफू मस्त निन्द्रामा, त्यो केही थाहा छैन। ल हेर्नुहोस्, भगवान्ले यहाँनिर बचाउन आँट्नु भयो भने जसरी पनि बचाउनुहुन्छ। त्यस पछाडि मलाई थाहा भयो कि हो रहेछ कुण्डलीमा भएको जुन अशुभ ग्रहको औँठी लाउनु हुँदो रहेनछ, यसले मलाई सङ्केत दियो। त्यस पछाडि त्यो औँठी मैले खोलेर राखेँ। हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, भगवान्ले के नलगा भन्न खोज्या हो नि त, त्यो बचाउन खोज्या हो। यदि चोरी अम्लामै अझै पनि लाइराखिस् भने तँलाई ठुलो घाटा हुनेवाला छ है, समस्या हुनेवाला छ है। यो प्रत्यक्ष मेरै जीवनमा घटेको घटना मैले सुनाएको, झुटमुट छैन। हेर्नुहोस् मैले झुट बोलेकै छैन। अब एकदम यो मलाई थाहै छैन। ल अब राति कोही व्यक्ति अब छिर्ने ठाउँ पनि छैन, ढोका लगाएको छ, कसैले आएर अर्को हातमा लगायो भने त भगवान् जाने, नत्र केही थाहै छैन। ल बिहान उठेर हेर्दा दाहिने हातमा लगाएको देब्रे हातमा छ। यस्तो सम्बन्ध भएको छ क्या। जस्तै यहाँ मैले भन्न खोजेको के भने, अब यहाँ हेर्नुहोस्, भगवान्ले चाहनु भयो भने नि यहाँ जे पनि हुन्छ भन्न खोज्या हो। अब कंस त मस्त भयो त, थाहै छैन कंसलाई के भइरहेको छ यहाँनिर। हेर्नुहोस् यस्तो यस्तो घटनाहरू हाम्रो जीवनमा पनि घटिरहेको हुन्छ। हामीले सपनाको कुरा गर्छौँ नि, कतिलाई हाउडी लाग्ला, कतिलाई नराम्रो, है यो यस्तो हुन सक्दैन भनिन्छ, वास्ता गरिँदैन, हामीले थाहा हुँदैन नि। हामीले कुण्डलीको कुरा गर्छौँ, चिनाको कुरा गर्छौँ, दैनिक राशिफलमा विभिन्न टिप्सहरू दिन्छौँ, अब कतिलाई विश्वास लाग्दैन। तर अब सबै कुरा भने जति सबै कुरा 100मा 100 त कहाँ के कुरा हुन्छ र। तर के हो भने त्यहाँ भएको टिप्स हामीले फलो गर्ने हो नि त। आजको दिनमा कुन रङ शुभ रहेछ त्यसलाई थोरै प्रयोग गर्ने, भएन भने सुन्ने, सुन्दाखेरि पनि के बिग्रिएको छ त, सुन्दा बिग्रिन्छ केही पनि बिग्रिँदैन। हेर्नुहोस् अलिकति थोरै खराब रहेछ भने आफूले ती कुराहरू प्रयोग गर्ने होइन। जप्नुपर्ने, त्यो दिनमा जप्नुपर्ने मन्त्रहरू बताएको हुन्छ, ती मन्त्र जप्ने त सकियो नि, केही न केही अशुभतामा कमी हुन्छ नि। हेर्नुहोस् त्यसैले हरेक कुराको लजिक छ क्या यहाँनिर, कारण हरेक सानो सानो एउटा शब्दको पनि हरेक कारणहरू हुन्छ। हामीले यो बुझ्नु पर्दछ। अब कंसले गएर आफ्नै बहिनीसँग माफी मागिरहेको छ। हेर्नुहोस् है, यसरी बारम्बार क्षमा माग्न लाग्यो कंस। भक्तवत्सल भगवानको जय होस्। अब बिचारी देवकीले के भन्नु र त्यो समयमा, अब मार्ने बेलामा मारिसकिहाल्यो, सन्तान छैन। अब क्षमा गरिदिनु भयो, ल ठिकै छ, क्षमा गरिदिएर बिदा गरिदिनु भयो। अब कंसले देवकी र वसुदेवलाई अब दुवैलाई यहाँनिर जेल मुक्त पनि गरिदियो। अब हेर्नुहोस् होइन रहेछ, यो सबै झुटमुट रहेछ। हेर्नुहोस् अब हामीलाई पनि त्यस्तो लाग्छ क्या, भगवान्को मायाले छोपिसकेपछि नि सबै कुरा झुटो लाग्छ हामीलाई, केही कुरामा पनि विश्वास गर्दैनौँ क्या हामीले। त्यो समयमा भनिन्छ नि विनाशकाले विपरीत बुद्धि, विनाशकाल आएको छ भने नि यहाँनिर राम्रो कुरालाई नराम्रै देखिन्छ, नराम्रो कुरालाई राम्रो देखिन्छ, अनि त्यही नराम्रोलाई पछ्याएर हिँडिन्छ, अनि अन्तिममा आफू गर्तमा फसिन्छ। ल हेर्नुहोस् अब छोडिदियो र तुरुन्त आफ्ना राक्षसहरूलाई नि, जस्तै आफ्ना अब जति पनि पहरेदारहरू थिए, सैनिकहरू थिए, आफ्ना चाहिँ हितैषीहरू थिए, सबैलाई भेला पार्यो कंसले। अब अरूतिरै जन्मिसकेको छ आफ्नो काल त होइन। अब त्यो आफ्नो काललाई त ठिक लाउनु पर्यो नि, ठेगाना लगाउनु पर्यो नि। ब्रह्मको खोजी गर, यानि कि खोजी गर न, जन्मिसकेको छ। यहाँ योगमायाले पनि यही भनेर अन्तर्ध्यान हुनुभयो। हेर्नुहोस् प्यारा भक्त भागवतहरू, खोजी गर्नु पर्यो नि त। अब यहाँ आफूले मात्रै भएन, अरूलाई पनि खोजी गर्न लाग्यो कंसले। हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, अब यहाँ सबैलाई भेला पारेर भन्यो, ए सुन सबैजना, अब अहिले आज भोलिका दिनमा यो आफ्नो राज्यमा कहाँ कहाँ को बच्चा जन्मेका छन् सबैलाई छानी मार। ल सबैलाई आदेश दियो, चौतर्फी फैलायो अब राक्षसहरू, आफ्ना सैनिकहरू। सुखदेवजीले भन्नुहुन्छ, हे परीक्षित, विप्रागावस् वेदास् तपः सत्यम दमः समः श्रद्धा दया तितिक्षा च कृतवस् हरेस्तनु। जो वेद माथि अत्याचार गर्दछ, सुन्नु है हामीले यहाँ राम्रो कुरा आएको छ, जसले वेदमाथि अत्याचार गर्दछ, जसले गाईमाथि अत्याचार गर्दछ, जसले तपस्वी ब्राह्मण आदि साधु सन्त आदिमाथि अत्याचार गर्दछ, जो व्यक्तिहरूले सत्यको आचरण गर्दैछन् उनीहरूलाई व्यक्तिहरूले अत्याचार गर्दछन्,
जसको हृदयमा श्रद्धा दया समाप्त भएर जान्छ त्यो साक्षात नारायणको अपराधी हो। भक्तवत्सल भगवानको जय होस्। भगवानको अपराधी हो त्यो व्यक्ति, त्यसले दण्ड पाउँछ। त्यो व्यक्ति आफ्नो मृत्यु आफ्नै हातद्वारा गर्दैछ, यसमा कुनै पनि दुई मत छैन, अरू कसैले गर्नु पर्दैन। उसको आयु स्वतः क्षीण भएर जान्छ, आफैले गरेको कर्मले आयु क्षीण भएर जान्छ। हेर्नुहोस्, कुण्डलीमा त छ नि 100 वर्षको आयु लेखेको, अथवा कुण्डलीमा त छ नि 80 वर्षको आयु, तर के गर्ने, उसले गर्ने कर्म दशम भाव बिग्रियो, एकदम खराब आचरण गर्छ उसले, होइन। द्वितीय भाव बिग्रियो, खराब खराब मात्र बोल्छ, खराब खराब मात्र खान्छ भने उसको आयु घट्दै गयो। अब हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, आयु घट्दै जान्छ अब। अनि त्यो समयमा उसले त्यो कर्मलाई सुधार गर्यो भने ठिकै छ, कुण्डलीले बताए अनुसार उसको आयु पुग्छ। यदि अब उसले त्यो आचार विचारलाई सुधार गरेन भने घट्दै जान्छ। त्यसैले त हामीले हरेक कुरामा टिप्स दिएकै हुन्छौँ नि, यसो गर्नुपर्छ है, यसो गर्नुपर्छ, सजेसन गराएको हुन्छ क्या त्यहाँनिर। चिना हेर्दाखेरि, कुण्डली हेर्दाखेरि पनि हेर्नुहोस् है, यी कुराहरू रहेका छन्। अब हेर्नुहोस्, अब उता के भइरहेको छ, कंसको त अब अत्याचार यहाँ चारैतर्फ बढ्न थालेको छ है। तर उता नन्द भवनमा के हुँदैछ, नन्द महोत्सव हुँदैछ उता त। नन्दस्त्वात्मज उत्पन्ने जाता लादो महामनः आहूय विप्राण वेद ज्ञान स्नात सुचिरलङ्कृत। अब नन्द भवनको कथा यस्तो छ प्यारा भक्त भागवतहरू। नन्द बाबा 90 सालको भइसक्नु भएको थियो अरे त्यो समयमा, हेर्नुहोस्। तर छोराछोरी केही पनि थिएनन्। एक दिन सन्त ब्राह्मणको मण्डली आएछ। नन्द बाबाले चकाचक खीर मालपुवा खुवाउनु भयो ब्राह्मण आदिलाई। जब महन्तजी आदिले अब यहाँनिर अगाएर ढकार गर्दै पेटमा हात घुमाउँदै नन्द बाबाले दण्डवत गरिसकेपछि तब महन्तजी आदिले आशीर्वाद दिँदै भने, ए नन्द बाबा पुत्रवान भव। हेर्नुहोस्, त्यो समयमा ब्राह्मण भोजन गराउनु भएको छ नन्द बाबाले। ब्राह्मणहरूले आशीर्वाद कस्तो दिए, 90 वर्षको हुनुभएको छ, पुत्रवान भव। हेर्नुहोस्, ब्राह्मणहरूलाई थाहा छ नि त, यी साधु सन्त आदिलाई थाहा छ नि त, अब यस्तो हुनेवाला छ, त पुत्रवान भव दिनुभयो आशीर्वाद। त त्यो समयमा नन्द बाबाले हाँसेर बोल्नु भयो, महाराज कस्तो आशीर्वाद दिँदै हुनुहुन्छ मलाई, म त 90 सालको भइसकेँ त, बुढो अवस्था भइसक्यो त मेरो, अब मलाई कहाँबाट सन्तान हुन्छ। आजसम्म त कोही भएन, अब बुढापा अवस्थामा त्यस्तो हुन्छ। सन्त महन्त आदिले बोल्नुभयो, यो सबै भगवानको कृपा छ, भगवानको कृपा छ। बाबा जबसम्म मेरो आशीर्वाद सफल हुँदैन, त्यहाँ साधु सन्त आदिले भन्नुभएछ, ब्राह्मण आदिले भन्नुभएछ, जबसम्म मेरो आशीर्वाद सफल हुँदैन तबसम्म म तिम्रो घर छाड्नेवाला छैन। सन्त आदिले डेरा जमाएर बस्दिनु भयो। सन्तान गोपाल मन्त्रको जाप गरिदिन थाल्नु भयो। हेर्नुहोस् है, हाम्रा पनि सन्तानमा केही समस्या छ, सन्तान सुख छैन, अलिकति केही समस्या छ र फिजिकल रूपमा सबै कुरा ठिक छ, डाक्टर देखाउँदा सबै कुरा ठिक छ र हाम्रा सन्तान भएका छैनन् भने सन्तान गोपाल मन्त्रको जप गर्नुपर्दछ, यसको अनुष्ठान गर्नुपर्दछ। यसरी भनिन्छ। हरिवंश पुराण आदिको श्रवण गर्ने यी कुराहरू विविध कुराहरू छन्, विभिन्न उपायहरू छन् अझै। हेर्नुहोस्, तर फिजिकल रूपमा सबै कुरा ठिक हुनु पर्यो। डाक्टरले हेर्दा सबै कुरा ठिक छ, सबै कुरा राम्रो छ भने, त्यति गर्दाखेरि पनि भएको छैन भने हामीले ती कार्यहरू गर्नुपर्दछ। अब फिजिकल रूपमा हामी अलिकति खराब छौँ भने चाहिँ अब यहाँ अलिकति गाह्रो चाहिँ हुन्छ, तर भगवानको कृपा हो, हुन आँट्यो भने जे पनि हुन्छ। हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, कतिको सौतेनी ग्रह हुन्छ होइन, जस्तै 2 विवाहको योग भएर पनि विवाह नभइरहेको हुन्छ, सौतेनी ग्रह योग हुन्छ क्या कोही कोहीको। हो त्यस्तो भयो भने सन्तानमा पीडा हुने, अलिकति पतिबाट अथवा पत्नीबाट अथवा काहीँ न काहीँ यस्तो समस्याहरू आइरहेको हुन्छ। अब त्यो कारणले गर्दाखेरि पनि यी उपायहरू, यी कार्यहरू, विविध कार्यहरू छन्, विविध उपायहरू छन्। अब ती त विभिन्न हेरेपछि थाहा हुने कुराहरू हुन्छ। हेर्नुहोस् प्यारा भक्त भागवतहरू, अब यहाँ सन्तान गोपाल मन्त्रको जाप गर्नका लागि साधु सन्त आदिले डेरा जमाएर बसिदिए। हामीले आशीर्वाद दिइहाल्यौँ, अब सन्तान त हुनुपर्दछ तपाईँको। अब के गर्ने त, भगवानको पुकारा गर्नु पर्यो। सन्तान गोपाल मन्त्रको जाप गर्न थाले सबैले, ब्राह्मण आदिले। हेरौँ छोरा कसरी हुँदैन, हेरौँ, अवश्य पनि हुन्छ है नन्द बाबा, तपाईँ चिन्ता नगर्नुहोस्, तिमी पनि माला जप्न थाल। ब्राह्मण आदिले भन्नुभयो,
माला जपे हुन्छ। किनभने जो रोगी छ नि उसैले औषधि खानुपर्छ, हामीले पनि गरिदिन्छौँ। तर डाक्टरले अपरेसन त गरिदिनुहुन्छ, तर हामी डराएको डराइ गऱ्यौँ, मै छटपटाएको छटपटाइ गऱ्यौँ भने त त्यो अपरेसन सफल हुँदैन। बिचैमा अलिकति यताउता भएर कतै त्यो अपरेसनमा गडबड भयो भने त व्यक्ति सुइकिन्छ, मर्छ नि। त्यसैले आफू पनि सावधान रहनु पर्यो नि, अलिकति धैर्य धारण गर्नु पर्यो, डराउनु भएन, कन्फिडेन्ट पावर बढाउनु पर्यो। हेर्नुहोस्, यसको मतलब आफूले पनि केही न केही कर्म गर्नुपर्दछ, आफूले पनि जप तप गर्नु पर्यो। ल माला जप्न अब थाल्नुभयो नन्द बाबाले पनि आजको दिनदेखि। ल हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, अब के हुन्छ त अगाडि भोलिको कथा प्रसङ्गमा हामीले श्रवण गर्नेछौँ। भक्तवत्सल भगवानको जय होस्।